बिहान उठ्यौँ हो त्यहाँदेखि 9 बजी भएपछि ग्यास सिलिन्डर चेन्ज गर्न जाने प्लान भयो। ग्यास सिलिन्डर चेन्ज गर्न चाहिँ बाटोमा आउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ बर्थडेको प्रिपरेसन चल्दै रहेछ, लोडसोड भयो। ग्यास सिलिन्डर चेन्ज भयो, त्यहाँ ग्रोसरीमा गयौँ, ग्रोसरीमा गएर सपिङ गऱ्यौँ। त्यहाँ नपुगेको चाहिँ अब एफसिबी जाने प्लान भयो। एफसी पुग्यो, मेडमहरू त फ्री भएर बसिरहनु भएको छ मजाले। यहाँ म्यानेजरको मिसेस हुनुहुन्छ, यहाँ चाहिँ हो, यहाँ चाहिँ म्यानेजर हुनुहुन्छ, म्यानेजर एकदम राम्रो हुनुहुन्छ है। त्यहाँदेखि एफसीबाट सामानहरू लोड भयो। त्यहाँदेखि चाहिँ घरतिर अब आउनु पऱ्यो नि त। घरतिर आउँदा आउँदा घरमा आइपुग्यौँ। घरमा आइपुगेर दोकानमा पुग्दा त हल्का बिजी भएर आएको छ, यति साह्रो छैन, ठिकैको रहेछ बिजी। त्यहाँदेखि चाहिँ बस्यौँ। त्यहाँदेखि बोरिङ बोरिङ भयो, बेलुका बोरिङ बोरिङ भयो। सोच्दा भएर बहिनीले पो डिनर पो बोलाएको छ। त्यहाँ नै डिनर खानुमा गयौँ। जाँदाखेरि भित्र पुग्यौँ। भित्र पुग्दा त्यहाँ घिउहरू खाइरहेको छ दादाको लागि। भित्र जाँदा नानीहरू लठङ बठङ भएर त्यहाँ एकछिन टाइम बस्नु, चिया खायौँ। बहिनी गफसफ गऱ्यौँ, बहिनी पनि आइपुग्नु भयो। त्यहाँदेखि ह्याप्पी त्यहाँदेखि चाहिँ केक सेक खानु सुरु लाग्यौँ हो। त्यहाँदेखि केक सेक खाइसकेर चाहिँ त्यहाँदेखि डिनरको रेडी भइहाल्यो। डिनरको आइटम्सहरू आए। अब चाहिँ यमा दार्जी अरे पनिरको सब्जी, दाल। यो चाहिँ ज्वाइँको लागि, यो चाहिँ ज्वाइँको लागि है। ज्वाइँको खाना, ज्वाइँ कम्ती खानुहुन्छ नि त। अब चाहिँ नेक्स्टमा चाहिँ मेरो चाहिँ आउँछ एक बोटुको टक्कै, एक बोटुकोसँग सम यो चाहिँ सेकेन्ड चियर चिल्लो पारेर खाइसक्यो है। त्यहाँदेखि मजा भयो, मिठो भयो। यिनीहरू चाहिँ खाइरहेछन्। बहिनी चाहिँ खाइसकेपछि थालबुटुको थुप्रै है। अब थालबुटुको थुप्रै किचनमा मजाले थालबुटुको थुप्रै। त्यहाँदेखि एकछिन गफसफ गऱ्यौँ। हल्लासल्ला त्यही त हो। अब त्यहाँदेखि हिँड्यौँ, गुड नाइट भन्यो 11 बजीतिर। त्यहाँदेखि चाहिँ गुड नाइट भनेर हिँड्यौँ। हाम्रो बाटोमा आयौँ हिँड्दै हिँड्दै। भोलिको लेरिम प्रोग्राम हुन्छ, यो चाहिँ चिल्ड्रेन पार्क हो। भोलि चाहिँ